सामाजिक तथा व्यावसायिक विज्ञापन। अमेरिकामा विद्यार्थी भइरहेको बेला पनि यमन बेला बखत नेपाल आइरहन्थे। एकपटक नेपाल आएको बेला उनले क्या हो ड्याडी, नेपालमा लोकप्रिय कलाकार नै छैनन् कि क्या हो भनेर प्रश्न गरे। मैले किन भनेर सोद्धा उनले भने, यहाँ जति पनि अखबारमा छापिएका विज्ञापनमा, सार्वजनिक स्थानमा ठडिएका होर्डिङ बोर्डहरूमा, पोस्टरहरूमा खालि अमिताभ बच्चन, ऐश्वर्या राय, शाहरुख खानहरू मात्र देखिन्छन्। नेपाली कलाकारका तस्बिर त कतै देखिँदैन। उनका कुरा सुनेर मेरो मनमा हो नि त भन्ने भइरह्यो। हामीले टेलिफिल्म, टेलिविज्ञापन, रेडियो र रङ्गमञ्चका अनेक कार्यक्रमलाई शिक्षामूलक र सन्देशमूलक रूपमा मात्र प्रस्तुत गर्दै आइरह्यौँ। यस्तै सामाजिक सन्देश फैलाउने काममा मात्रै हामी रत्तियौँ। निर्माता र दर्शकहरूले हामीलाई यसरी नै स्वीकार गरे। यमनले भने जस्तै नेपाली विज्ञापन बजारमा भारतीय कलाकारको दबदबा थियो। नेपाली उत्पादनका विज्ञापनमा पनि कलाकारको उपस्थिति शून्य जस्तै थियो। कैयौँ शिक्षामूलक एवं सन्देशमूलक टेलिविज्ञापन हामीले कुनै पारिश्रमिक नलिई पनि खेल्थ्यौँ। तर व्यापारिक उत्पादनसँग सम्बन्धित विज्ञापन भने जति नै धेरै पैसा दिन्छु भन्दा पनि खेल्दैनथ्यौँ। यस्ता व्यापारिक प्रवर्धनात्मक विज्ञापनमा खेल्ने मन हामीले कहिल्यै गरेनौँ। सामाजिक उत्तरदायित्व भएको कलाकारको रूपमा हामीले हाम्रो छवि स्थापित गर्दै आएका थियौँ र यसैलाई मात्र निरन्तरता दिनुपर्छ भन्ने बुझाइ हरि र मेरो थियो। एकपल्ट विज्ञापन एजेन्सी सञ्चालक विशाल ढकाल अम्बे स्टिलको विज्ञापनका निम्ति खेलिदिनु पर्यो भन्ने प्रस्ताव लिएर आए। हामीले उनलाई व्यापारिक विज्ञापनमा जति पैसा दिए पनि खेल्दैनौँ, तर शिक्षामूलक र सन्देशमूलक हो भने विषय हेरेर पैसै नलिई पनि खेल्न तयार छौँ भनेर फर्काइदियौँ। हाम्रो कुरा सुनेर फर्किएको केही दिनपछि अम्बे स्टिलका मालिक हरि न्यौपानेलाई नै लिएर विशाल हामीलाई भेट्न आए। त्यति बेला पनि हामीले पुरानै अडान सुनायौँ। हरि न्यौपानेजीले हामीलाई तपाईँहरूले कमर्सियल विज्ञापन पनि खेल्नुपर्छ, यो खेलेर तपाईँहरूको सामाजिक छविमा कुनै नराम्रो असर पर्दैन भनेर कैयौँ पटक कर गरिरहे। तैपनि हामीले उनको प्रस्ताव स्वीकारेनौँ। एक दुई दिनपछि जवाफ दिउँला भनेर टारिरह्यौँ। उनीहरू फर्किएपछि हरि र मैले सल्लाह गऱ्यौँ। देशभित्रै उद्योग, कला कारखाना र स्वदेशी उत्पादनको वृद्धि नभई देशमा आर्थिक उन्नति हुनै सक्दैन। स्वदेशी उद्योग र उत्पादनबारे जनतालाई जानकारी गराउनमा नराम्रो मान्नुपर्ने कुरा नै के छ र? यो त राम्रै कुरा हो नि। देशमा उद्योग, कला कारखानाको वृद्धि भएमा जनताले रोजगारी पाउँछन् र सरकारले कर। उद्योग धन्दा सप्रियमा पत्र पत्रिका, रेडियो टेलिभिजन र कलाकर्मीहरूले राम्रा राम्रा प्रायोजक पाउँछन्। यसमा नराम्रो के छ त? देशको आर्थिक उत्थान हुने काममा सघाउनु राम्रै हुने लागेपछि हामीले व्यापारिक विज्ञापन पनि खेल्ने निर्णय गऱ्यौँ र अम्बे स्टिलको विज्ञापनमा खेल्ने सम्झौतामा हस्ताक्षर गऱ्यौँ। यो विज्ञापनको सुटिङ पनि सुरु नहुँदै तिनै विशाल डिस नेपाल नामक कम्पनीका निम्ति व्यापारिक विज्ञापन खेलिदिने अर्को प्रस्ताव लिएर आए। त्यसलाई पनि हामीले स्वीकार्यौँ। अम्बे स्टिलका निम्ति विज्ञापन खेल्ने सम्झौता भए पनि डिस नेपालका निम्ति हामीले खेलेको विज्ञापन पहिला प्रसारण भयो, जसमा हरिवंश कहिले जोगी, कहिले फुटबल खेलाडी, कहिले दुलही बनेर टिभीको स्क्रिनमा देखिने। मैले चाहिँ रिमोट थिच्दै विभिन्न च्यानल हेर्दै आहा यो डिस नेपाल त क्या गजबको रहेछ बा भन्दै दङ्ग पर्ने भूमिका निर्वाह गरेको थिएँ। देशका विभिन्न टेलिभिजन मार्फत यो विज्ञापन बारम्बार प्रसारण भइरहँदा कुनै गतिलो टेलिफिल्ममा अभिनय गरेको भन्दा धेरै प्रतिक्रिया र प्रशंसा सुन्न पायौँ। व्यावसायिक विज्ञापनमा हाम्रो उपस्थिति बजार प्रवर्धनको गतिलो माध्यम ठानेर अन्य कैयौँ विज्ञापन उत्पादक पनि हाम्रो सम्पर्कमा आउन थाले। यसरी बिस्तारै व्यावसायिक विज्ञापनमा हामीलाई खेलाउनेको लर्को नै लाग्न थाल्यो। हामीले सानीमा ब्याङ्क, मार्बल पाइप, रिजालको ब्लो पानी ट्याङ्की, जे ज्वेलर्स जस्ता कैयौँ कम्पनी र उत्पादनका विज्ञापनमा खेल्यौँ। कैयौँ शुभचिन्तकले हामीलाई व्यावसायिक विज्ञापनमा खेलेर आफ्नो छवि नबिगार्न सुझाव नदिएका पनि होइनन्। तर हामीले स्वदेशी उत्पादनको व्यावसायिक विज्ञापनमा खेलेर बजार प्रवर्धनमा योगदान पुर्यायौँ भन्ने लाग्छ। हाम्रो सानो उपस्थितिले विज्ञापन बजारमा भारतीय कलाकारको एकछत्र उपस्थितिलाई थोरै भए पनि कम गर्न मद्दत पुर्यायो भन्ने लाग्छ। कर्फ्यू लागेको बेला 2062-63 सालमा लोकतान्त्रिक गणतन्त्रको लागि फेरि जनआन्दोलन मच्चियो। आन्दोलनकै क्रममा एक दिन साहित्यकारहरू पनि जुलुसमा निस्किएका थिए। उक्त जुलुस पुरानो बानेश्वर चोक पुगेपछि कविता वाचन कार्यक्रममा परिणत भयो। पुतली सडक, दिल्ली बजार हुँदै पुरानो बानेश्वर पुगेको जुलुसमा हरि र म पनि सँगै थियौँ। त्यहाँ पुगेर विभिन्न साहित्यकारहरूले कविता वाचन सुरु गरे। त्यति नै बेला त्यहाँ तैनाथ प्रहरीले जुलुसलाई तितरबितर पार्न टियर ग्यास फाल्न सुरु गरे। प्रहरीले साहित्यकार, कलाकार र अन्य सहभागीहरूलाई भटाभट पक्रिएर प्रहरीको ट्रकमा कोच्न थाले। केही प्रहरी चाहिँ टियर ग्यास हान्दै मान्छे लखेड्न थाले। जुलुसमा सामेल मानिस आआफ्नो ज्यान जोगाउँदै तितरबितर भए। हाम्रो कानैबाट गए जस्तो गरी गोली पड्किरहे जस्तो आवाज सुनिएको थियो। हरि र म सडक छेउको भित्तामा टाँसिँदै र दौडिँदै गुरुकुल पस्ने गल्लीभित्रै छिर्यौँ।
हामी लुकेर बसिरहेको केही छिनपछि एक हुल प्रहरी त्यही गल्लीकै छेउमा आएको आवाज हामीले सुन्यौँ। गल्लीको पर्खालले प्रहरी र हामीलाई छुट्याएको थियो। पर्खाल अग्लो भएका कारण प्रहरीले हामीलाई देखेका थिएनन्। तर त्यही गल्लीकै एक घरको 2 तला माथिको झ्यालमा बसेर हेरिरहेका केही मानिसले प्रहरीलाई पनि देखिरहेका थिए, हामीलाई पनि। झ्यालबाट हामीलाई हेरिरहेका मान्छेको आँखाको इसारा अनुसार कता जानुपर्छ भन्ने अन्दाज गर्न हामी चनाखो भएर बसिरहेको थियौँ। केही छिनपछि प्रहरी त्यहाँबाट फर्किए। झ्यालबाट हेरिरहेकाहरूले हामीलाई सुरक्षित स्थानतिर जान इसारा गरे। त्यसपछि हामी फटाफट त्यहाँबाट घरतिर लम्क्यौँ। केही दिनपछि फेरि राज संस्थाको विरोध गर्न साहित्यकार र कलाकारले पुरानो बानेश्वर स्थित गुरुकुलमै हस्ताक्षर सङ्कलन गर्ने कार्यक्रम राखेका थिए। हस्ताक्षर गर्न म धोबीधारा स्थित घरबाट गुरुकुलतिर हिँड्दै गएको थिएँ। मैतीदेवी चोकनिर पुगेपछि एकजना पैदल यात्रीले 10 मिनटपछि नै कर्फ्यू लाग्दैछ भन्ने खबर सुनाए। 10 मिनटमा घर फर्किन नभ्याइने भएपछि म छिटो छिटो दगुर्दै गुरुकुलमै पुगेँ र हस्ताक्षर पनि गरेँ। केही मिनटमै कर्फ्यू सुरु भइहाल्यो। लगत्तै बेसकन पानी पनि पर्यो। करिब आधा घन्टापछि पानी त रोकियो, तर कर्फ्यू भने रोकिएको थिएन। कर्फ्यू हुँदाहुँदै बडो सतर्क हुँदै 15 मिनट दूरीको बाटोलाई 2 घन्टा लगाएर बल्ल तल्ल घर पुगेँ। एक दिन म र हरि कान्तिपुर पब्लिकेसनका प्रबन्ध निर्देशक कैलाश सिरोहिया र कान्तिपुर टेलिभिजनका प्रमुख कार्यकारी निर्माता भूषण दाहाल सहित अरू केही 4-5 जना तिनकुने स्थित कान्तिपुर पब्लिकेसनकै कम्पाउन्डमा उभिएर कुरा गरिरहेका थियौँ। जनआन्दोलनलाई समर्थन गरेकै कारण सरकारमा बस्नेहरूले कान्तिपुरलाई तेस्रो दलको संज्ञा दिइरहेका थिए। त्यति बेला केही गरी आन्दोलन सफल भएन भने कान्तिपुर पब्लिकेसनका कार्यालय भवन समेत सरकारले जफत गरिदिने हो कि जस्तो त्रासपूर्ण वातावरण बनिरहेको थियो। यस्तै चिन्ता र छटपटीले हामी सबैको मन तुलबुल तुलबुल भइरहेको थियो। अनायासै कैलाश सिरोयाले के हुन्छ त मदन कृष्ण दाई, यो आन्दोलन सफल हुन्छ कि हुँदैन होला भनेर सोधे। मैले मन बलियो पारेर निर्धक्क भए जसरी भने अवश्य सफल हुन्छ। मेरो कुरा सुन्ने बित्तिकै कैलाशले तपाईँको वचन सत्य होस् भनेर हातले जमिन छोएर ढोगे। अनि मैले पनि उनले जस्तै गरी जमिन छोएर आफ्नो हात ढोगेको थिएँ। त्यस्तो दिन पनि भोगियो। हेरिरहँ जस्ता हातहरू। लोकतान्त्रिक गणतन्त्र ल्याउन गरिएको 2062-63 आन्दोलन सफल त भयो, तर अझै पनि नेपाली जनताले समृद्धिको मुख त कता हो कता शान्तिको मुखसम्म पनि हेर्न पाएनन्। हडताल र बन्दको श्रृङ्खला रोकिएन। कहिले कुन पार्टी त कहिले कुन पार्टीले बन्द गर्ने क्रम जारी रह्यो। अमेरिका जाँदा न्युयोर्क सिटी द सिटी द्याट नेभर स्लिप्स भन्ने गीत सुनेको थिएँ, तर हाम्रो देशमा चाहिँ आवर नेपाल अलवेज स्लिप्स भन्नु पर्ला जस्तो भइरह्यो। बन्दकै कारण देशको खरबौँ रुपियाँ नोक्सान भयो। लन्डन एयरपोर्ट नामक हाम्रो प्रहसनमा हरिवंशले यो डेमोक्रेसी भनेको कस्तो हुन्छ भन्ने प्रश्नको जवाफमा मैले भनेको हुन्छु, डेमोक्रेसी भनेको जस्तो जस्तो मान्छेको हातमा राख्यो त्यस्तो त्यस्तै हुन्छ। बच्चाको हातमा राख्यो भने बच्चा जस्तै हुन्छ, सिपाहीको हातमा राख्यो भने सिपाही जस्तै हुन्छ, बौलाको हातमा राख्यो भने बौला जस्तै हुन्छ, बाँदरको हातमा राख्यो भने बाँदर जस्तै हुन्छ। आखिर नेपालमा ठ्याक्कै त्यस्तै भइरह्यो। जनताको लागि भनेर ल्याएको डेमोक्रेसी त कसको हातमा पर्यो, कसको हातमा? कुनै एउटा एउटा जरुरी कामका लागि बाहिर जान तयार भएर बस्यो, फ्याट्ट नेपाल बन्द भन्ने समाचार आउँछ। त्यति बेला मनै खिन्न भइरहन्छ। एकपल्ट त्यही खिन्न भएको मनले नेपाल बन्दकै दिनमा एउटा गीत पनि कोरेँ। वर दुःख छ पर पुगौँ न मनले भन्दछ, के गर्नु मन तिमी नै भन नेपाल बन्द छ। मलाई नसाच चाँडै सकाऊ कामले भन्दछ, के गर्नु काम हात खुट्टै जाम नेपाल बन्द छ। जबरजस्ती हिँडौँ भने खुट्टै भाँचिदेलान् भन्ने डर, घरमै बसिरहँ भने भन्छ पेटले भोक भोकै मर। काम दाम भड्क्यो मेरो प्रगति नै पड्क्यो, जिन्दगीको पाइला पाइला बन्दमा नै अड्क्यो। वारी दुःख छ पारी पुगौँ न मनले भन्दछ, के गर्नु मन तिमी नै भन नेपाल बन्द छ। खुल्ला बुद्धि खुल्ला हावा खुल्ला बाटो खुल्लै आकाश राम्रो, बन्द बुद्धि बन्द हावा बन्द बाटो हुनुहुन्न हाम्रो। प्रगतिको आधार हो फराकिलो बाटो, बाटो सधैँ खुल्ला राखौँ बन्दको साटो। साह्रै ढिलो भौ दौड न दौड प्रगतिले भन्दछ, के गर्नु प्रगति दुर्भाग्य मेरो नेपाल बन्द छ। यो गीत मैले आफ्नै सङ्गीतमा मिठो स्वर पनि भएका हास्य कलाकार किरण केसीलाई गाउन दिएँ। मैले यो बन्द धेरै भो भनेर कोठामा बसेर बरबराएको कुरा सुन्ने कसले? लगातारको बन्दले देश बिग्रियो भनेर जनताले घर घरमा गरेको बिलाउन सुन्ने कसले?
देशलाई प्रगति गराउने काम गर्न पो 50 ठाउँमा धाउनुपर्छ। बन्द गरेर देशलाई पछाडि धकेल्ने काम त जसले गरे पनि छुट्छ। विरोध गर्न र आफ्नो माग पूरा गराउन बन्द गर्नु बाहेक अरू कुनै उपाय पनि भेटाउनै सकेनन् हाम्रा नेताले। नेपाल बन्द गराएको नेपाली जनतालाई मन पर्दैन भन्ने कुरा भाषण मात्रै लगानी गरेको भरमा खाना पल्किएका नेताको दिमागमा कहिल्यै घुस्नै सकेन। हुँदाहुँदा एमाले नेता माधव कुमार नेपाल प्रधानमन्त्री भएको समयमा सरकार बाहिर रहेको माओवादीले अनिश्चितकालको लागि भनेर उपत्यका बन्दको घोषणा गरिदियो। एक दिन भयो, 2 दिन भयो, 3 दिन भयो, 4 दिन भइसक्यो। घरमा किनेर राखेको खाद्यान्न सकिँदै गएको थियो। अस्पतालहरूमा औषधि सकिँदै गएको थियो। कतिसम्म भने बजारमा बच्चालाई खुवाउने पाउडर दुधको पनि अभाव देखिन सुरु भइसकेको थियो। तर जनताले दुःख पोख्ने कसलाई? दोष दिने कसलाई? आफ्नै भाग्यलाई? आखिर गणतन्त्र त जनता आफैले लडेर ल्याएको हो। यसरी दिनका दिन बन्दै बन्द गरेर नेताहरूले दुःख देलान् भन्ने बिचरा जनतालाई के थाहा? त्यस्तो थाहा पाएको भए गणतन्त्रको लागि कसैले साथ दिँदैनथे होलान्। बन्द त 1 वर्षसम्म लगातार हुने हो कि जस्तो भइरहेको थियो। दिक्क मानेर घरमै बसिरहेको बेला फोनको घन्टी बज्यो। उद्योगी एवं व्यवसायीहरूको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घबाट फोन आएको रहेछ। लगातारको बन्दले छटपटिएका व्यवसायीले केही उपाय निकाल्न सकिन्छ भनेर सरसल्लाह गर्न बैठक डाकेका रहेछन्। सडकमा निजी र सार्वजनिक कुनै सवारी साधन गुडेका थिएनन्। त्यति बेला मेरो कम्मरको दुखाइको कारण खुट्टा समेत कमजोर भएर टेक्नै गाह्रो भइरहेको थियो। हरिवंशलाई जाउँ भनौँ भने उनी झन् टाढा बुढानीलकण्ठ स्थित घरमा बस्थे। त्यति टाढादेखि हिँडेर आउने झन् कुरै भएन। त्यसपछि म बाटोमा कसैले नचिनुन् भनेर मास्क लगाएर खोच्याउँदै धोबीधारादेखि नेपाल उद्योग वाणिज्य महासङ्घको कार्यालय टेकुसम्म हिँडेरै पुगेँ। छलफलमा सबै उद्योगी र विभिन्न पेसागत सङ्गठनका प्रतिनिधि भेला भएका थिए। सबैले बन्द फिर्ता गराउन शान्ति जुलुस गर्ने कुरामा सहमति जनाए। उद्योगी पद्मज्योति दाइका छोरा सौरभ ज्योतिले शान्ति जुलुसमा सहभागी हुँदा शान्तिको रङ सेतो भएकोले सेतै रङको टी सर्ट लगाएर जाँदा राम्रो सन्देश जाने बताए। उनको कुरामा सबैले सहमति जनाए। उक्त भेलाले शान्ति जुलुस गर्ने र अन्तिममा बसन्तपुर डबलीमा सभा गर्ने निर्णय गर्यो। त्यस्तो सभामा कसले बोल्ने भन्ने निर्णय पनि त्यही भयो। रिसाइरहेको कुनै पनि व्यक्ति वा समूहलाई होस नपुर्याई सम्झाउँदा उल्टो आफैमाथि आक्रमण हुने सम्भावना पनि हुन्छ। त्यसैले यस्ता सभामा धेरैजनाले बोल्न जरुरी पनि थिएन। औषधि व्यवसायी उमेश श्रेष्ठले नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्षका हैसियतले, कुशकुमार जोशी एकजनाले बोल्नै पर्छ, नेपाल बार एसोसिएसनका अध्यक्षका हैसियतले प्रेमबहादुर खड्का र सबै जनताका तर्फबाट मदन दाई, हरिवंशले बोले पुगिहाल्छ नि भनेर सुझाव दिए। उनको प्रस्तावमा सबैले सहमति जनाए। अनिश्चितकालीन नेपाल बन्दको 6औं दिन बसन्तपुरमा बिहानैदेखि विभिन्न पेसागत सङ्घ सङ्गठनका प्रतिनिधि र बन्द विरोधी हजारौं सर्वसाधारण उपस्थित भए। मलाई प्रष्ट सम्झना छ, उक्त मञ्चबाट मैले ठुलो आवाजमा शान्ति चाहनेहरूले एकपल्ट हात उठाउनुहोस् त, नेपाल बन्द गर्न हुन्न भन्न चाहनेहरूले एकपल्ट हात उठाउनुहोस् त भन्दा त्यहाँ उपस्थित हजारौं मानिसले एकैचोटि हात उठाएका थिए। मञ्चबाट त्यसरी एकैचोटि उठेका हजारौं हात देख्दा यति राम्रो लाग्यो कि ती 5 औँला फैलिएका हत्केलाहरू यति सुन्दर देखिए कि त्यसलाई हेरिरहँ जस्तो लाग्यो। भगवानले बनाएका हत्केलाको डिजाइन यति राम्रो छ भनेर मैले कहिल्यै याद गरेको थिएन। एकपल्ट चन्द्रमामा पुगेकी एक महिला अन्तरिक्ष यात्रीसँग लिएको अन्तर्वार्तामा तपाईँलाई चन्द्रमामा पुग्दा कस्तो लाग्यो भन्ने प्रश्नको जवाफमा उनले भनेकी थिइन्, चन्द्रमाबाट ठुलो आकारको पृथ्वी देख्दा यति सुन्दर लाग्यो कि पृथ्वी त जति हेरे पनि नपुग्ने, हेरिरहँ जस्तो लाग्यो। मलाई पनि त्यसरी नै त्यो मञ्चबाट हजारौंले एकैपल्ट एकैसाथ उठाएका हात हेरिरहँ जस्तो लागिरहेको थियो। बसन्तपुर मञ्चबाट हामीले माओवादी पार्टीलाई यो बन्द तुरुन्त फिर्ता लिनुहोस्, अहिलेसम्म जनताले धैर्य गरेर बसिरहेका छन्, सबै घर घरमा बेहाल भइसक्यो, यदि त्यो धैर्यको बाँध फुट्यो भने घर घरबाट जनता सडकमा ओर्लिन सक्छन्, त्यसरी सबै घर घरबाट ओर्लियो भने कसले कसलाई काट्छ, कसले कसलाई मार्छ भन्न सकिँदैन भनेका थियौँ। बन्द लम्बिँदै गएको भए पनि त्यस्तो दिन देख्नु नपर्ला भन्न सकिँदैन थियो। भनिन्छ अति गर्नु अति साह्रो नगर्नु। यो पनि भनिन्छ कि रिसको समयमा एकजना मान्छे 10-10 जना मान्छे बराबर बलिया हुन्छन्। त्यस्तो बेलामा मर्न पनि तयार हुन्छन्, मार्न पनि तयार हुन्छन्। आम जनता एकैचोटि रिसाएको अवस्थामा जे पनि हुन सक्थ्यो। तर खुसीको कुरा, हाम्रो अनुरोधलाई माओवादी पार्टीले मनन गरिदियो। सोही दिन बेलुका माओवादीले बन्द फिर्ताको घोषणा गर्यो। उकुस मुकुस भएका जनताले राहतको सास फेरे। बन्द खुलेपछि मेरो मोबाइलमा कैयौं दिनसम्म सयौं मानिसबाट धन्यवादका टेक्स्ट म्यासेज आइरहे। विभिन्न दलका शीर्ष नेता, सरकारी सङ्गठनका उच्च पदस्थ अधिकारीदेखि आम जनताले समेत फोन गरेर बधाई दिए।
यता धन्यवाद बर्सिरहेको बेला उता बानेश्वरमा भने हाम्रो पुत्ला जलाइयो भन्ने खबर पनि सुन्यौँ। हाम्रो कामबाट माओवादीका शीर्ष नेताहरू हामीसँग धुनधान रिसाएको होलान् भन्ने लागिरहेको थियो, तर त्यस्तो देखिएन। उनीहरूले हामीलाई सहज रूपमा लिएको र समझदारीपूर्ण व्यवहार देखाएको पायौँ। बन्द फिर्ता लिएको पर्सिपल्टै अर्थात् 30 वैशाख 2067 होटल याका नीतिमा कार्यक्रम गरेर माओवादीले उद्योगी व्यवसायी तथा बुद्धिजीवीहरूको राय लिने क्रममा हामीलाई पनि बोलायो। कार्यक्रममा मैले पनि केही कुरा राख्न पाएँ। उक्त कार्यक्रमभन्दा केही दिन अघि खुला मञ्चमा आयोजित एक सार्वजनिक समारोहमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँको जनताप्रति लक्षित गर्दै सुकिला मुकिला भन्ने शब्द प्रयोग गरेका थिए। त्यही शब्दलाई सम्झिँदै मैले सम्बोधनका क्रममा यस 5 तारे होटलमा उपस्थित सम्पूर्ण आदरणीय सुकिला मुकिला महानुभावहरू भन्दै आफ्नो भनाइ सुरु गरेँ। मेरो कुरा सुनेर हलभरिका सबैजना गलल्ल हाँसे, तर एकाध माओवादी कार्यकर्ता भने मसँग औधी रिसाए। तर माओवादीका शीर्ष नेताले रिसाएका कार्यकर्ताहरूलाई सम्झाए र मलाई बोल्न दिए। पञ्चायतकालमा पञ्चायती व्यवस्था र पञ्चहरूलाई व्यङ्ग्य गरिरहँदा मानिसले हामीलाई बारम्बार एउटा कुरा सोधिरहन्थे, आन्दोलन सफल भएर देशमा केही गरी बहुदलीय व्यवस्था आयो भने त्यसबेला तपाईँहरूको भूमिका कस्तो हुन्छ? त्यति बेला हामी भन्ने गर्थ्यौँ, जसरी अहिले पञ्चायत सत्तापक्ष भइरहँदा हामी प्रतिपक्ष भएर आम जनताका बोली बोलिरहेका छौँ, त्यसरी नै बहुदलीय व्यवस्था आएपछि पनि सबै सरकार र सबै पार्टीको प्रतिपक्षमै रहेर उनीहरूका राम्रा कुरालाई राम्रो र गलत क्रियाकलापलाई गलत छ है भनिरहनेछौँ। सधैँ आम जनताकै पक्षमा उभिएर उनीहरूको आवाज बुलन्द गरेर बसिरहनेछौँ। त्यति बेला हामीले दिएको उत्तर आज पर्यन्त कायमै छ र कायमै रहनेछ। तिमीले भन्दा माया गर्छौँ हामीले मधेसलाई। 2064 सालमा युरोपका विभिन्न देशमा महासञ्चारले कार्यक्रम देखाउने कुरा चलिरहेको थियो। त्यति नै बेला संविधान सभा चुनावको घोषणा भयो। हामीलाई लाग्यो इतिहासमा विरलै हुने संविधान सभाको चुनावलाई जसरी भए पनि सफल पारेरै छाड्नुपर्छ। यस्तो अवस्थामा हामी विदेश सिदेश कतै पनि जानु ठिक छैन। संविधान सभाको चुनावबारे प्रचार प्रसार गरेर जनतालाई चुनावको लागि तयार गर्नेतिर लाग्नुपर्छ भन्ने निष्कर्षमा पुगेर हामीले युरोपका विभिन्न सहरमा हुने भनिएका सबै कार्यक्रम रद्द गर्यौँ। त्यसपछि निर्वाचन आयोगले हामीलाई बोलाएको होइन कि हामी आफै निर्वाचन आयोगमा पुग्यौँ। प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीलाई भेटेर यो संविधान सभाको चुनाव सफल पार्नुपर्छ, त्यसको लागि हामीले के गर्नुपर्छ भनेर सोध्यौँ। हाम्रो कुरा सुनेर उनले खुसी हुँदै भने, ओहो, निर्वाचन आयोगले पानी खान कुवा धाउनु परिरहेको अवस्थामा तपाईँहरू आफै आएर सरोकार राखिदिँदा हामीलाई कुवा होइन समुद्रै आइदिए जस्तो भयो। उनले समानुपातिक र प्रत्यक्ष मतदानका विषयमा धेरैजसो सर्वसाधारणले कुरा नबुझिरहेको बताउँदै भने, लौ ठिकै छ, सबैभन्दा पहिले तपाईँहरूले यही कुरालाई टेलिभिजनहरू मार्फत जनतालाई छ्याङ्ग हुने गरी बुझाइदिनुहोस्। उनकै आग्रहपछि हामीले त्यस विषयलाई नेपाली, नेवारी, तामाङ, मैथिली, भोजपुरी, अवधी लगायत भाषाबाट 1 मिनटको टेली सन्देश तयार गरी प्रचार प्रसार गर्न थाल्यौँ। त्यति बेला हामीले महसञ्चार मार्फत आमा नामक टेली चलचित्र निर्माण गरेर त्यस मार्फत पनि संविधान सभा निर्वाचनबारे आम जनतालाई बुझाउने प्रयत्न गर्यौँ। सबै नेपालीको प्रयासबाट ऐतिहासिक भनिएको संविधान सभाको निर्वाचन पनि सफल भयो। 2 वर्षभित्र संविधान तयार हुन्छ भनिएको हुनाले त्यो अवधिमा देश बाहिर गएर गर्ने सबै कार्यक्रम हामीले स्थगित गरेका थियौँ। तर संविधान 2 वर्ष त के 4 वर्षसम्म पनि बनेन। चौथो वर्षमा तत्कालीन एकीकृत नेकपा माओवादी नेतृत्वको बाबुराम भट्टराईको सरकारले संविधान सभा नै भङ्ग गरेर अर्को चुनाव घोषणा गरिदियो। दोस्रो संविधान सभाको निर्वाचनको पनि अर्को 4 वर्षपछि अर्थात् पहिलो संविधान सभा निर्वाचन भएको 8 वर्षपछि बल्ल तल्ल संविधान बन्यो। 2072 सालमा संविधानको घोषणाको दिन सरकारले बानेश्वर स्थित संविधान सभा भवनमा हामीलाई पनि निम्तो दिएको थियो। उक्त भव्य समारोहमा राष्ट्रपति रामवरण यादवले लोकतान्त्रिक भावना अनुरूप बहुमतले पारित गरेको संविधानलाई श्रद्धा र सम्मानपूर्वक शिरले ढोगेर नयाँ संविधानको घोषणा गरे। त्यसपछि अब चाहिँ पक्कै राम्रो हुने भयो, संविधान पनि बन्यो, अब देशमा विकासले गति लिने भयो भनेर नेपाली जनताले खुसीको सास फेरे। हामीले पनि ठिक त्यस्तै महसुस गरेका थियौँ। तर संविधान घोषणाको केही दिनपछि नै मधेसलाई विभेद भयो भन्दै मधेस केन्द्रित केही दलका नेताले नेपाल भारतको सीमा भन्सार नाका अवरुद्ध गरेर आन्दोलन गर्न लागे। त्यसलाई भारतले साथ दिएपछि नाकाबन्दीले उग्र रूप लियो। सरकार र आन्दोलनकारीको झडपमा परि 50औं निहत्था जनताको ज्यान गयो। महाभूकम्पले थिलथिलो भएका गाउँ सहर नाकाबन्दीको पीडाले झनै समस्यामा पर्यो। राजनीतिको सकारात्मक शक्ति कहिल्यै देख्न नपाएका नेपाली जनता राजनीतिको नकारात्मक शक्तिको पराकाष्ठा भोग्न विवश भए।
माओवादीले अनिश्चितकालीन नेपाल बन्द गर्दा बसन्तपुर डबलीमा गएर उफ्रिने हामी भारतले साथ दिएको र मधेसवादी दलले गरेको नाकाबन्दी विरुद्ध केही नबोली मौन रह्यौँ। कारण के भने माओवादीले नेपाल बन्द गर्दा माओवादी कुनै एउटा मात्र जनताको, एउटा मात्र वर्गको अथवा एउटै मात्र धर्मको पार्टी थिएन। माओवादीमा हिमाल, पहाड, तराई सबै क्षेत्रका सबै जात जातिका नागरिक जोडिएका थिए, जसमा कुनै खास जातीय र क्षेत्रीय रूप थिएन। त्यसैले माओवादी पार्टीलाई तिम्रो यो काम ठिक भएन भन्न हिचकिचाउनु परेन। तर मधेस आन्दोलनमा केही मधेसवादी दल मात्र सामेल भएर त्यहाँको जनताको नाममा आन्दोलन गरिरहेकाले त्यस्तो अवस्थामा प्रतिक्रिया जनाउँदा कुनै विशेष समुदायलाई मात्र भने जस्तो पर्न सक्ने हुनाले हामीले फ्याट्ट केही बोल्ने वातावरण देखिएन। किनभने मधेस र मधेसी जनतालाई हामी अत्यन्त सम्मान र माया गर्छौँ। मधेसी समुदायले पनि आफ्नै सम्झिएर व्यवहार गरेको हामीले पाएका छौँ। त्यसैले मधेसले चित्त दुखाउने खालका कुनै पनि क्रियाकलाप हामीबाट हुन जालान् भनेर हामी एकदम सतर्क भयौँ। यसबारे हामी सदा सचेत रहनेछौँ। नाकाबन्दी झनै चर्किँदै गयो। त्यसरी चर्किरहेको मधेस आन्दोलन र नाकाबन्दीबाट देशलाई पार लगाउन सकिन्छ कि भन्ने आशा राखेर म हरिवंश, उद्यमी उपेन्द्र महतो, सञ्चारकर्मी विजय कुमार र स्वामी आनन्द अरुण विभिन्न दलका अगुवा नेतालाई भेट्न जाने निष्कर्षमा पुग्यौँ। तर यस्तो भेटघाटबारे कुनै प्रचार प्रसार नगर्ने शर्त हामीले बनाएका थियौँ। भेटघाटको सिलसिलामा हामीले तत्कालीन तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर, सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेता रामचन्द्र पौडेल, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका अलावा नेपालका लागि तत्कालीन भारतीय राजदूत रञ्जित रेसम्मलाई भेट्यौँ। तर कसैबाट पनि कुनै समाधान निस्कने लक्षण नै भेटाएनौँ। जनताले दिन प्रतिदिन समस्यामाथि समस्या खेपिरहेको अवस्थामा पनि सबै आफ्नै अडानमा अडिग पायौँ। नाकाबन्दीको करिब 5 महिनापछि दक्षिणी छिमेकीलाई गाली होइन धन्यवाद दिएर हरिवंशले एउटा व्यङ्ग्य गीत लेखे। धन्यवाद छ छिमेकी, धन्यवाद छ है, छ्याङ्गै ऐना देखाइदियो नाकाबन्दीलाई। धन्यवाद छ छिमेकी, धन्यवाद छ है, तिमीले भन्दा माया गर्छौँ हामीले मधेसलाई। यस बोलको उक्त गीतमा हामी दुवैले स्वर भरेर युट्युब मार्फत सार्वजनिक गर्यौँ। त्यसको 3-4 दिनमै नाकाबन्दी पनि खोल्यो। कति न हामीले गाएको गीत सुनेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नाका खोलिदिए जस्तो। अबदेखि नाकाबन्दी, बन्द हडताल समेटिएका दुःखमा गीत कहिल्यै गाउन नपरोस्। राजनैतिक दलहरूको नकारात्मक शक्ति धेरै हेरियो, अब पुग्यो, अति भयो। बाँकी जीवनमा सुख र समृद्धिका गीत गाउन पाइयोस्। धन्यवाद छ छिमेकी, धन्यवाद छ है, छ्याङ्गै ऐना देखाइदियो नाकाबन्दीलाई। धन्यवाद छ नेपाल हेर्ने तिम्रो आँखालाई, तिमीले भन्दा माया गर्छौ हामीले मधेसलाई। धन्यवाद छ छिमेकी, धन्यवाद छ है। राजनीति नै लेख्यौं हामीले, राजनीति नै देख्यौं हामीले, राजनीति नै ल्यायौं हामीले, राजनीति नै गायौं हामीले, राजनीति नै पढ्यौं, राजनीति नै लड्यौं, राजनीतिमै खेल्यौं हामीले, राजनीतिमै खेल्यौं, राजनीतिमै दौड्यौं हामीले, राजनीतिमै पढ्यौं, राजनीतिमै सुत्यौं हामीले, राजनीतिमै मुत्यौं। यति गर्यौं खुब राजनीति गर्यौं। राजनीति गर्दा गर्दै 4 पुस्ता मर्यौं। राजनीति नै लेख्यौं हामीले, राजनीति नै देख्यौं, देश भयो बिरामी राजनीतिले सेक्यौं। राजनीति नै ल्यायौं हामीले, राजनीति नै गायौं, भोकाएका जनतालाई राजनीति नै खुवायौं। विकास त केही पनि गर्या रहेछौं ठ्याम्मै, राजनीतिले खसालेछ नेपाललाई छ्याम्मै। खाने लाउने हेर्ने घेर्ने आयात गर्यौं जम्मै, नाकाबन्दी गर्दा थाहा भयो हामी रहेछौं नाङ्गै। धन्यवाद छ छिमेकी, धन्यवाद छ है, ढुङ्गे युग देखाइदियो नाकाबन्दीलाई। धन्यवाद छ छिमेकी, धन्यवाद छ है, भाइचारोलाई बिर्साइदियो नाकाबन्दीलाई। धन्यवाद छ छिमेकी, धन्यवाद छ है।